मैले धेरै कुराहरू सायदै बोल्नु नमिल्ला किनभने आज चुनाव त सकियो किनभने सिक्किम राज्यको चुनाव 19 तारिक अप्रेलमा नै सम्पन्न भइसकेको छ तर पनि आज पनि एमसिसी या मोडल कोड अफ कन्डक्ट है लागू नै छ यो 6 तारिक जुनसम्म रहनेछ त्यसले गर्दाखेरि अब कति कुराहरू भन्नुपर्ने कुराहरू कति गर्नुपर्ने कुराहरू गर्न नसक्ला र पनि म आफ्नो कुराहरूलाई तपाईँको समक्षमा म राख्ने अनुमति चाहन्छु तपाईँलाई थाहा छ विश्वमा परिश्रम अनि लगनशीलताको प्रतीक आदरणीय शेर्पा समुदायका महान रत्न नै म भन्छु स्वर्गीय तेन्जिङ शेर्पा नोर्गे शेर्पाज्यू प्रति समर्पित यो ऐतिहासिक कार्यक्रम यो कार्यक्रम एभरेस्ट डे यो खाली सिक्किम राज्यले या हाम्रो देश भारतले मात्रै होइन यो विश्वले आज मनाइरहेको छ यसलाई विश्वले यानि रिकग्नाइज गरेको कार्यक्रम हो र सिक्किमले यसपालि चाहिँ एउटा अलिकति भव्य रूपमा यसपालि कार्यक्रमको आयोजना गरेको हो तर जुन प्रकारले गर्नुपर्ने जुन स्तरमा गर्नुपर्ने त्यो स्तरमा है नभएको जस्तो पनि मलाई अनुभव भयो सायदै यो एनसिसीको कारणले पनि हुनसक्छ र विशेष गरेर 5 वर्षमा एकपल्ट एनसिसी आउँछ मोडल कोड अफ कन्डक्ट लागू हुन्छ या प्रत्येक 5 वर्षमा चुनाव हुने गर्छ र अर्को पालिदेखि विशेष गरेर पर्यटन विभागले खालि तेन्जिङ नोर्गे शेर्पाज्यूको कार्यक्रम मात्रै नसम्झेर आफ्नो कार्यक्रम राज्यको कार्यक्रम सम्झेर यसलाई बृहत रूप दिएर हामीले विश्वले नै चिनाउनु पर्दछ किनभने हामी पहाडवासी हौ किनभने हाम्रो इज्जत सम्मान भनेको हिमाल सगरमाथा माउन्ट एभरेस्टमा नै छ हामीलाई कहीँ पनि विदेशमा जाँदाखेरि हामी मधेसतिर जाँदाखेरि हामीलाई सोनवारबाट चिनेको छ यो पहाडवासी हो भने अनि यिनीहरू साहसी हुन्छन् यिनीहरू कुनै कुरासँग डराउँदैनन् यिनीहरू हरेस नखाने है तपाईँ उहाँहरू हुन् भन्ने समुदाय हुन् भन्ने चिन्छन् त्यसले गर्दा यसलाई म विशेष रूपले मैले डिक्लेयर गर्न मिल्दैन किनभने मोडल गोठम खण्डले गर्दा डिक्लेयर गर्न नमिल्ला तर पर्यटन विभागका आदरणीय सचिव जहाँ हुनुहुन्छ उहाँले यसलाई बृहत रूप लिएर एउटा राज्य स्तरीय मात्रै नभएर एउटा राष्ट्रिय स्तर रूपमा नै मनाउने गर्यो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ किनभने हामीले हाम्रो इज्जतलाई जहिले पनि हामीले नै बचाउनुपर्छ हाम्रो रत्नलाई जहिले पनि अमर गर्ने काम जहिले पनि सधैँभरि बचाउने काम हामीले गरेन भनेदेखि अरूले कहिले पनि गर्दैनन् किनभने हामीले हाम्रो चिजलाई चिन्नु पर्नेछ र हामीले हाम्रो चिजलाई त्यति बेला मात्रै चिन्छ जब हामी हाम्रोदेखि अलिक टाढा हुन्छ जस्तो म उदाहरण दिन चाहन्छु आज सिक्किममा बहुसङ्ख्यकको रूपमा नै शेर्पा समुदायहरू बसोबास गर्छन् आज सिक्किमको प्रत्येक निर्वाचन क्षेत्रमा नै तपाईँको शेर्पा समुदायहरूको है तपाईँको बसोबास छ उहाँको जनसङ्ख्या छ या उहाँहरूलाई शेर्पा जातिप्रति कतिको है अब उहाँहरू तपाईँको समर्पित छ म जान्दिनँ शेर्पा भनेपछि कति उहाँले माया गर्छ गर्दैन म जान्दिनँ तर जब हामी जहाँनिर शेर्पा समुदायहरू त्यति मात्रामा हुँदैनन् जहाँ एक्लो दुक्लो या एक दुईजना मात्रै हुन्छ त्यति बेला मात्रै शेर्पा समुदायको महत्त्व हुन्छ किनभने हामी मैले देखेको म अस्ट्रेलिया एकपल्ट गएको थिएँ जति बेला म मन्त्री म पशुपालन विभागको मन्त्री उपाधार मैले सम्हाल्दै थिएँ त्यति बेला जाँदाखेरि अस्ट्रेलिया जस्तो जग्गामा जहाँनिर नेपाली भनेपछि कम्ती छ त्यहाँ त अस्ट्रेलियन जाँदा होला बाहिरबाट आउँदै जाँदा तर हाम्रो नेपाली समुदायहरू मिलेर त्यहाँ नेपाली एसोसिएसन खोलेको पनि चाल पायो अनि नेपाली एसोसिएसन खोलेर नेपाली भाषा पढाएको पनि चाल पायो नत्र पनि अस्ट्रेलियामा गएर नेपाली भाषा किन पढाउँ किनभने त्यहाँ उहाँहरूलाई महत्त्व छ त्यसले गर्दा हामीले यो कुरालाई हामीले बुझ्नुपर्छ अनुभव गर्नुपर्छ र तपाईँलाई थाहा छ तपाईँले म जहिले पनि भन्ने गर्छु कि चाहे हामी इन्डियामा जब हामी भारतवासी हौँ हामी भारतमा जन्मेर यदि कहीँ पनि सेटल होस् इङ्ल्यान्डमा सेटल होस् या अमेरिकामा सेटल होस् तर जन्मेको चाहिँ भारतमा होस् अनि सबै बिजनेस व्यवसाय सबै इङ्ल्यान्डमा होस् अनि इङ्ल्यान्डमै सबै परिवार पनि होस् तर इङ्ल्यान्डको राष्ट्र गर्न आउँदाखेरि उहाँले राष्ट्र पर्दैन तर यहाँ जन्मेको मान्छेले आफ्नो भारतको जब चाहिँ राष्ट्र गान गुन्जिन्छ त्यति बेला उहाँको रौ खडा हुन्छ त्यसले गर्दाखेरि हामी पनि पहाडवासी भएर
जो चाहा जा हामी तेन्जिङ नोर्गे शेर्पालाई जुन हामी आदर सम्मान गर्नुपर्ने छ हामीले नै गर्नुपर्छ र विशेष गरी यो विभागले पर्यटन विभागले यसलाई ध्यान दिएर यसलाई एउटा राज्य स्तरीय अनि आउने सालदेखि यसलाई सरकारी कार्यक्रम अनि तेन्जिङ शेर्पासँग मिलेर एउटा बृहत् रूप दिने हामीले काम गर्यो भने धेरै राम्रो हुन्छ भन्ने लाग्छ विशेष गरेर म जति पनि अतिथिहरू हुनुहुन्छ जो नेपालबाट पनि आउनुभएको छ अति आदरणीय उहाँहरू हुनुहुन्छ अनि विशेष गरेर युएसएबाट पनि आउनुभएको छ र तपाईँहरूलाई जुन है तपाईँले जुन सोच्नु भएको होला यो बृहत् कार्यक्रमलाई त्यति गर्नु सकेन तर म तपाईँहरूलाई वचन दिन चाहन्छु म सिक्किमको नागरिक हैसियतमा म मुख्यमन्त्रीको हैसियतमा नदिएला तर म सिक्किम राज्यको नागरिक हैसियतमा म वचन दिन चाहन्छु आउने अर्को पालि 29 मेलाई हामी भव्य रूप दिएर राष्ट्रिय रूपमा मैले हिजो मात्रै म डिस्कस गर्दै थिएँ मैले हाम्रो कमिटीलाई मैले बोलाएको थिएँ भेट्नका निम्ति के हो कस्तो प्रकारले गर्ने तपाईँहरूले किनभने अतिथिहरू आउनुहुँदैछ मेरो पनि जिम्मेवारी बनिन्छ कि मैले पनि के सोच्नुपर्ने मैले के भन्दै थिएँ भन्दाखेरि यसलाई जुन प्रकारले तेन्जिङ नोर्गे शेर्पा यानि शेर्पा जाति भनेपछि हिमालसँग चिनित हुन्छ त्यहाँ हिमालसँग जोडेको हुन्छ साहसी है हिमाल चढ्नु भनेको तपाईँको खेला चाहिँ कुरा होइन अघि मनिता प्रधान बहिनीले आफ्नो एक्सपिरियन्समा बडा राम्रो प्रकारले राख्नुभयो उहाँको कुरा सुनेर म भावुक पनि भए साँच्च नै किनभने हामीले जुन सोच्छौँ हिमाचलको चढिहाल्छ भन्ने त होइन रहेछ भन्ने कुरा बुझ्यौँ है कति कठिन रहेछ है साहस हुनु पर्यो अनि आफू मेन्टली प्रिपेयर हुनु पर्यो फिजिकली फिट पनि हुनु सबै कुरा आफ्नोमा आत्मबल हुनु पर्यो तब मात्रै उहाँहरूले है हिमाल सगरमाथा माउन्ट एभरेस्ट जो पनि चढ्न सफल हुन्छ है विभिन्न उचाइहरूमा पुग्न सक्छ त्यसले गर्दाखेरि विशेष गरेर उहाँहरूलाई मैले के भन्दै थिएँ भने यो कार्यक्रमलाई त मैले हामीले गान्तोक बजार भन्दाखेरि हामीले देश केमतिर हिमालको है है तपाईँको काखमा हामीले मनायो भने कसो होला त के अरे सबैले चिन्ने हिमाल यस्तो हुँदो रहेछ त्यस्तो रहेछ भन्दै पनि एउटा हुन्छ एउटा एक्सपेडिसन नै गरेर एउटा कार्यक्रम गरेर हप्ता दिनको नै कार्यक्रम गरेँ भने सबैलाई लाने पनि काम गरौँ भन्ने पनि मैले त्यो सुझाव दिएँ हुनसक्छ अब म हुँदै म आफै पनि हिमाल है कुनै पनि बेस क्याम्पमा लगाएको छुइनँ तर पनि मैले यो सजेसन उहाँलाई दिएको थिएँ र विशेष गरेर हामीले तेन्जिङ नोर्गे शेर्पाज्यूलाई हामीले हेर्नु हो भनेदेखि आज विश्वले नै आज एभरेस्ट डेको रूपमा 29 मेलाई है हामीले है तपाईँको रिकगनाइज गरेको छ भनेदेखि आज उहाँको जन्मदिन पनि हो 29 मे आजकै दिन 1953 प्रख्यात पर्वतारोही स्वर्गीय तेन्जिङ नोर्गे शेर्पा अनि एडमन हिलरीले विश्वको इतिहासमा पहिलोपल्ट सगरमाथा विजय गरेका थिए आजकै दिन अब कोइन्सिडेन्स भनौँ या के भनौँ उहाँको जन्मदिनकै दिन 29 तारिक मेमा नै 1953 सालमा उहाँले तपाईँको माउन्ट एभरेस्ट चढेको थियो र उहाँको जन्मदिन पनि आज हो 1914 है भएको थियो भनेदेखि अनि उहाँको मृत्यु पनि मे महिनामै भएको छ है त्यसले गर्दा यो एउटा उहाँको एउटा है सहयोग है संयोगले गर्दाखेरि त्यसले गर्दा हाम्रो एउटा शिर हो हाम्रो रत्न हो उहाँलाई हामीले भुल्न हुँदैन र उहाँलाई जति पनि है उहाँलाई हामीले जति पनि अमर बचाउनको लागि हामीले यस्ता कार्यक्रमहरू र जति पनि आउने भावी युवा भाइ बहिनी भावी पिँढीहरूलाई बुझाउनको लागि जहिले पनि उहाँको मेमोरीमा जहिले पनि लगाउनको लागि हामीले यी कामहरू गर्नुपर्छ यस्तो कार्यक्रमहरू गर्नुपर्छ नत्र भने यो कार्यक्रम जहिले पनि गर्दा हुन्छ नि त है एउटा एभरेज डे भनेर गर्दा हुन्छ तर उहाँकै जन्मदिनमा गर्नुको लागि एउटा महत्त्व छ र विशेष गरेर सिक्किम राज्य एउटा पहाडी राज्य हो र पहाडी राज्यमा किन चाहिँ आउँछन् त टुरिस्टहरू त्यहाँ बिल्डिङ हेर्न आउँदैन किन बिल्डिङ त उहाँहरूले तपाईँ मधेसमा हेरिहाल्छ उहाँहरूले प्लेन साइडमा नै हेर्ने हो 5 स्टार तपाईँको 7 स्टार्समा तर यहाँ विशेष गरेर पहाड भेगमा नेपालमा सिक्किममा विभिन्न जग्गाहरूमा आउनुको लागि विशेष गरेर पर्यटकहरूको चासो नै हिमाल हो हिमाल है हिमाल हेर्नको निम्ति पहाड हेर्नको निम्ति हिउँ हेर्नको निम्ति अनि लेक हेर्नको निम्ति नै उहाँहरू आउँछन् त्यसले गर्दाखेरि हामीले यी जम्मै कुराहरूलाई अघि हाम्रो अति नै आदरणीय हाम्रो है तपाईँको बेल्जियमबाट आउनुभएको नेपालबाट आउनुभएको उहाँले भन्नुभयो कि आज हामी सबैजना मिलेर हाम्रो जुन सम्पत्ति छ हाम्रो जो चाहिँ एसेट छ हिमाल छ लेक छ सबै कुराहरूलाई बचाउनको लागि हामी आफै पनि कन्सियस हुनु पर्यो
यो प्रत्येक सरकारले मात्रै गरेन भन्ने कुरा होइन प्रत्येक नागरिकहरू नै सचेत हुनु पर्यो प्रत्येक नागरिकले विशेष गरेर प्रोटोकल फलो गर्नु पर्यो जो पनि हिमाल चढ्न जान्छ जो पनि घुम्न जान्छ टुरिस्ट जान्छ उहाँले सबै कुराहरूलाई फलो गरे भनेदेखि हामी धेरै कुराहरूबाट हामी बाँच्न सक्छौँ भन्ने मलाई लाग्छ र तपाईँहरू सबैजनालाई थाहा छ अहिलेको युग भनेको अहिलेको एक्काइसौँ शताब्दी भनेको आज क्लाइमेट चेन्ज अनि ग्लोबल वार्मिङको कारणले गर्दा हामी धेरै पीडित छौँ धेरै यहाँ आउनुभन्दा अघि म पिएचई डिपार्टमेन्टसँग मेरो मिटिङ थियो लामो मिटिङ हो र आज हेर्नुहोस् अब जो पनि मधेसबाट आउँछन् प्लेन्सबाट आउँछ उहाँले सोच्छ होइन पहाडमा पानीको दुःख छैन किन त खोला नालासँग बस्थ्यो उहाँलाई पिउने पानीको दुःख छैन भनेर उहाँले सोच्छन् तर आज पहाडमा पानीको समस्या हुन थाल्यो आज तपाईँले गान्तोकमा हेर्नुहोस् आज नाम्चीमा हेर्नुहोस् किन समस्या हो किनभने हाम्रो हिमाल कम्किँदैछ हाम्रो लेकहरू तपाईँको सुकेर जाँदैछ हाम्रो भएको लेकहरूको जुन चाहिँ क्वान्टिटी थियो पानी थियो त्यो घटेर जाँदैछ यसमा लामो हामीले डिस्कसन गर्यौँ र अब हामी यदि सचेत भएन भनेदेखि अहिले यो समयमा नै हामी सबै जागरुक भएन भनेदेखि हाम्रो जम्मै लेकहरू सुक्यो भने हामी पानी कहाँबाट खान्छ पछिबाट त हामीले त है कहाँबाट पाउने अघि उहाँले राम्रो प्रकारले भन्नुभयो कि भोलिको दिनमा हाइड्रो पावर चल्दैन भोलि कुनै प्रकारको व्यवसाय चल्दैन कुनै प्रकारको व्यापार चल्दैन त्यसले गर्दाखेरि विशेष गरेर हामी सबै नागरिकहरूले है हामी यो हाम्रो सम्पदालाई बचाउनको लागि हाम्रो प्राकृतिक सम्पदा छ हाम्रो सुन्दरतालाई बचाउनको लागि तपाईँहरूको पनि ठुलो भूमिका रहन्छ सरकारले मात्रै कानुन थोपेर हुँदैन सरकारले कानुन बनाउँछ यहाँ जानु हुँदैन यो गर्नु हुँदैन मैला फाल्नु हुँदैन जति पनि माउन्टेरिङ गर्न जानेहरूले जति पनि प्लास्टिकहरू लिएर आउनुपर्छ फर्काएर ल्याउनुपर्छ भन्ने कानुन बनाउँदा तर यदि हामी सचेत भएन भनेदेखि हामीले केही पनि गर्न सक्दैनौँ हामीले बचाउन सक्दैनौँ त्यसले गर्दा म विशेष गरेर आजको जति पनि उपस्थित अति आदरणीय महानुभावहरू म भन्न चाहन्छु प्रत्येकले एकजनाले एकजनालाई टिच गरेर सिकाएर हामीले हाम्रो सम्पदालाई बचाउने काम गरौँ भन्ने मलाई लाग्छ र आज हेर्नुहोस् प्रत्येक ठाउँमा आज सिक्किमकै समस्यालाई भन्नु हो भनेदेखि आज ट्राफिकको समस्या छ साँच्चै नै ट्राफिकको समस्या यो समाधान हुन नसक्ने कुरा हो आज तपाईँको रानी पुलदेखि गान्तोक आउँदाखेरि कोही बेला 2 घन्टा लाग्छ कोही बेला त 3 घन्टा पनि लाग्छ तर अब सिधै सोझै नागरिकहरूले त दिनुपर्ने दोष त सरकारले केही गर्नु सके तर आज हिजो मात्रै मैले तपाईँको महेन्द्र मोटर्सको मालिकसँग मेरो मिटिङ थियो मैले भने तिम्रो गाडी कति बिग्छ तिम्रो महेन्द्रबाट कति गाडी बिग्छ महिना भन्दा महिनामा 100 गाडी भएको देख्दो रहेछ यहाँ सिक्किममा सिक्किमबाट मात्रै सिक्किम मोटर्सबाट महेन्द्रा कम्पनीको गाडी 100 बिग्छ भनेदेखि सालमा 1200 बिग्छ सिक्किमभित्र अनि बाहिरबाट कति आउँछ अरू कम्पनीको कति आउँछ भनेपछि करिब करिब 2000 गाडी सालमा यहाँ आउने गर्छ तर 2000 गाडी हामीले कन्टिन्यू ल्यायो भने हाम्रो रोड त त्यही हो हाम्रो जग्गा त्यही हो हामीले बढाउन सक्दैन भत्काउन सक्दैन त्यसले गर्दा अटोमेटिकली यता ट्राफिक त जाम हुने हो त्यसले गर्दा सरकारले यो पनि बनाउन सक्दैन फेरि कानुन कि अब रेजिस्ट्रेसन बन्द हुनु पनि सक्दैन अब रेजिस्ट्रेसन गाडीको कुनै पनि रेजिस्ट्रेसन हुँदैन अब पुरानो गाडी जब डिस्पोज अफ हुन्छ या अक्सन हुन्छ तब मात्रै हामी नयाँ दिन्छौँ भने जसरी आज भुटान है देशले गरेको छ भुटानमा जब पुरानो गाडी है डिस्पोज अफ हुन्छ या त पुरानो गाडी अक्सन हुन्छ तब मात्रै उसको रिप्लेसमा एउटा गाडी पाउँछ आज हरेक कन्ट्रीले यो नियम बनाएको छ आज तपाईँको सिङ्गापुरमा गयो भने त्यही हालत छ सिङ्गापुरले पनि त्यही कानुन बनाएको छ उहाँले कुनै पनि करोड रुपियाँ है धनीभन्दा धनी मानिसले पनि गाडी किन्छु भन्न पाउँदैन गाडी किन्नका लागि उसले जस्टिफिकेसन गर्नु पर्छ है उसले म यो कारणले किन्छु भने यो कारणले किन्नुपर्छ अरे 9 वर्ष 10 वर्ष 15 20 वर्ष गाडी किन्न सक्दैन किनभने उहाँले त्यो कुरालाई सोचेर कि यहाँ जति गाडी रेजिस्ट्रेसन दियो त्यति नै यहाँको ट्राफिक जाम हुन्छ यहाँको ट्रान्सपोर्टेसन रोकिन्छ भन्ने छ तर हामीले त्यो कुरा कानुनहरूलाई हामीले हतपत लाउन सक्दैनौँ किनभने हामी सचेत भएका छैनौँ र यो कुराहरूलाई गर्नको निम्ति चाहिँ हामी सबैले सचेत हुनु पर्यो नागरिक सचेत हुनु पर्यो अनि सरकारलाई सपोर्ट गर्नु पर्यो उहाँ ठिक गर्यो सरकारले यो काम ठिक गर्दैछ भन्ने कुरा गर्नु पर्यो अहिले भोलि हामीले कुनै पनि रेजिस्ट्रेसन बन्द गर्नु छ र तपाईँको विरोध भइहाल्छ किन गर्ने हामी गाडी किन्छौँ छ नियम त छ जसको ग्यारेज छ उसले मात्रै गाडी किन्नु पाउने नियम त छ तर रिकमेन्ड गरेर लगिहाल्छ मेरो ग्यारेज छ भनिहाल्छ तर सबै गाडी रोडमा राख्नेछ
तेरे ये सभी पुराला हेरेरा हामीले काम गरेपनि अहिलेको नीतिले केही छैन हामी सबै जना राम्रो प्रकारले बाँचिरहेको छ तर भविष्यको नीति हामीले सोच्नु पर्ने धेरै कुराहरू छ हाम्रो पहाड हिमाल कन्द्रा है तपाईको लेक जति पनि हाम्रो लेकहरूलाई बसाउनको लागि हामी ठूलो काम गर्नुपर्ने मलाई लाग्छ र आज साँच्चै नै हो भने निकै टुरिज्म आज सिक्किममा धेरै बढेर गयो साँच्चै म टुरिज्म डिपार्टमेन्टकोलाई पनि म बधाई दिन चाहन्छु जुन प्रकारले है कतिजनाले हामीलाई आरोप पनि लगाउने गर्थ्यो कि सिक्किममा टुरिज्म खत्तम भएर गयो टुरिस्टहरू आउन छोड्यो है भन्ने यहाँको व्यवसाय नै खत्तम भयो भन्ने थियो है यो कोभिड 19 जुन है तपाईँको समय अलिकति त्यस्तो भयो तर अहिले जुन प्रकारले टुरिस्टहरू आउँदैछ टुरिस्टहरू विशेष गरेर विशेष गरेर हाम्रो हिमालमा पहाड हेर्नको लागि माउन्टेनिङको लागि नै जान्छ है अनि त्यसपछि उहाँहरू एडभेन्चर टुरिज्म आज एकदमै फेमस भएको छ वर्ल्डमा कुनै पनि ठाउँमा यदि एडभेन्चर टुरिज्म छ भने त्यहाँ गर्ने चाहन्छ अनि सबभन्दा आज होटेलमा राम्रो फाइभ स्टारमा भन्दा गाउँमा गएर बस्ने अफबिटमा गएर उहाँहरू है रमाइलो गर्ने हप्ता दिन बस्ने यो छ अनि सिक्किममा विशेष गरेर होमस्टेमा बस्ने है विशेष गरेर आज प्रथा चलेको छ अनि हामीले सबैलाई अहिले नै विभागले के गर्न ठिक हुन्छ होमस्टेलाई हामीले गर्नु हामीले गाउँहरूलाई बचाउनको लागि कुन कुन कानुन बनाउनु पर्ने त्यो काम गर्नुपर्ने अति नै जरुरी छ र हामीले कहिले पनि हाम्रो प्रकृतिलाई हाम्रो नेचरलाई कहिले पनि खैचा खेलाची गर्नु हुँदैन किनभने हामीले कहिले पनि नेचरसँग हामीले यदि दाज्यौँ भनेदेखि हामी नष्ट हुन्छौँ हामी खत्तम हुन्छौँ जुन कुराहरू आज प्रत्येक देशले भोगिसकेको छ आज हेर्नुहोस् हाम्रो भारतवर्ष भने हिजो तपाईँको 49 डिग्रीसम्म गर्मी थियो 49 आज सिक्किममा पहिला जहाँ फ्यान पर्थ्यो त्यहाँ फ्यान चाहिन्छ आज एसी चाहिन्छ भनेदेखि भोलि कस्तो हुन्छ त्यो के कारणले गर्नु हाम्रो मानव प्राणीको कारणले हो यो किन हामीले केयरलेस गर्यो विभिन्न रुखहरू काट्यो हामीले नचाहिँदो हामीले इन्फ्रास्ट्रक्चरहरू बनायो नचाहिँदो बिल्डिङहरू हामीले खडा गर्यो त्यसले गर्दा हाम्रो नेचर खराब भएर गएछ त्यसले गर्दा हामीले कतिवटा कार्यक्रमहरू पनि हामीले गरेका छौँ सिक्किमले सिक्किम राज्य सरकारले म विशेष गरेर उहाँलाई हाम्रो जति अतिथिहरूलाई भन्न चाहन्छु हामीले कम्पलसरी रूपमा नानी जन्मेपछि कुनै पनि घरमा एकजना नानी जन्मेपछि त्यो नानीको नाममा 108 रोग अनिवार्य रूपमा रूपमा रोग रोक्नुपर्छ रेजिस्ट्रेसन गर्नुपर्छ फरेस्ट डिपार्टमेन्टसँग भनेर हामीले भनेका छौँ अनि त्यो रोग चाहिँ एउटा हो प्राकृतिकसँग जोडिने हो उहाँले आफूले रोपेको रोग भोलि काट्न नमिल्ला माया लाग्छ कुनै पनि आफूले पालेको पशु प्राणीदेखि लिएर रुखपात पनि माया लाग्छ त्यही भएर हामीले 108 रोग कम्पलसरी मेरो रोग मेरो सन्तति भनेर एउटा कार्यक्रम बनाएर हामीले सुरु गरेका थियौँ अनि त्यही कार्यक्रमलाई आज संसारले है तपाईँको रिकग्नाइज गरेर COP28 दुबईमा भएको COP28 भारत देशबाट सेलेक्सन भएको अनि त्यसैलाई हामीले जोडेर प्रत्येक है नानीहरू जो पनि जन्मिन्छ उहाँहरूले 108 रोग रोपेपछि अब हामी शिशु समृद्धि योजना भनेर उहाँहरूको नाममा 10,800 रुपियाँ उहाँको नानीको नाममा हामी फिक्स डिपोजिट गर्ने कार्यक्रम पनि हामीले थालेका छौँ अनि उहाँहरूलाई 18 वर्ष पुगेपछि मात्रै त्यो रकम उहाँले पाउँछन् ठिक्कै स्कुल सकेर कलेज पुग्ने टाइममा उहाँले पाउँछन् त्यसो हुँदाखेरि एउटा नानीको फ्युचर पनि सेक्योर भयो त्यसले गर्दा उहाँले कलेजमा पुग्दाखेरि उहाँले केही सहायता पाउने अनि हाम्रो नेचरलाई पनि बचाउने र प्रत्येकले रोप्नुपर्छ भन्ने प्रोत्साहन नत्र भनेदेखि प्रत्येक जब चाहिँ जुन जुलाई लागेपछि प्लान्टेसन सिजन सबले प्लान्टेसन गर्छ सबै ठाउँमा प्लान्टेसन सुरु हुन्छ तर बाँच्दैनन् कसैले बचाउँदैन उहाँहरूले है प्रत्येक रोडको साइड साइडमा प्लान्टेसन हुन्छ पनि बाँच्दैन त्यही भएर हामीले विभिन्न कार्यक्रमको योजना गरेर हामीले गरेका छौँ र हामी सबै मिलेर हाम्रो जति पनि ग्लोबल वार्मिङ भयो यो जति पनि क्लाइमेट चेन्जलाई गर्नको लागि हामी सबै एउटा राज्य एउटा देशले मात्र होइन सारा विश्वले नै मिलेर है हामी गर्नुपर्नेछ र आजको विश्वको चिन्ता भनेको नै यही कुरा हो ग्लोबल वार्मिङ क्लाइमेट चेन्ज सुर्ता है भोलि हुनसक्छ वार हुनु सक्दैन तर यसैले नै हामीले भोलि खान सक्छन् भन्ने कुरामा लागेको छ र विशेष गरेर तपाईँहरू सबैजना मिलेर विशेष गरेर टेन्जोङ शेर्पा एसोसिएसनको तत्वधानमा पहलमा अनि टुरिज्म डिपार्टमेन्टको संयुक्त तत्वधानमा जुन कार्यक्रम भएको छ यसको निम्ति जति पनि खट्नु हुने हाम्रा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरू सबै सबैजनालाई म फेरि पनि एकपल्ट धेरै धेरै बधाई दिन चाहन्छु र अर्को पालि 2025 योभन्दा पनि ठुलो कार्यक्रम एउटा इन्टरनेसनल अन्तर्राष्ट्रिय लेभल बनाई हामीले कार्यक्रम गर्नेछ